पार्टी को प्रथम विधान महाधिवेशन का अध्यक्ष मंडल का श्रद्धेय अध्यक्ष, अध्यक्ष मंडल का सदस्य कमरेडहरू यो विधान महाधिवेशन में उत्साह र आत्मविश्वास का साथ में सहभागी हुनुभएका सबै सहयोगदा प्रतिनिधि कमरेडहरू, दुर्गोत्सव कमरेडले यहाँको माझमा राखिसक्नु भएको छ। हाम्रो पार्टी नेकपा एमाले संविधानको सर्वोच्चता र कानुनको राज्यमा विश्वास गर्ने र आफ्नै व्यवस्थित वैधानिक प्रबन्धको आधारमा सुसञ्चालित हुने एउटा सुसङ्गत पार्टी हो भन्ने कुरा हामी सबैलाई जानकारी नै छ। यसबीचमा हामीले नेपाल कम्युनिस्ट पार्टी एमाले को 9औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरिसकेपछि हाम्रा सामनेमा केही नयाँ घटनाक्रमहरू विकसित भएका छन्। नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र मिलेर नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको र त्यो पनि अहिले अलग अलग अवस्थामा रूपान्तरित भएको पृष्ठभूमि छ। जसले गर्दा हाम्रा विधानका व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयनमा केही व्यवधानहरू सृजना भए र त्यसरी व्यवधान सृजना हुँदा हाम्रो विधानमा बाधा अड्काउ फुकाउको माध्यमबाट त्यस्ता वैधानिक समस्यालाई समाधान गर्ने, सम्बोधन गर्ने हाम्रो वैधानिक व्यवस्था छ र त्यो व्यवस्थालाई पार्टीको विधान महाधिवेशन वा राष्ट्रिय महाधिवेशनबाट अनुमोदन गर्नुपर्ने व्यवस्था छ। तदनुकूल म कमरेडको सामनेमा यो बाधा अड्काउ फुकाउ सम्बन्धी प्रस्ताव प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो बाधा अड्काउ फुकाउको प्रस्ताव 2078 असोज 8 र 9 गते सम्पन्न नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकको निर्णय बमोजिम यो राष्ट्रिय महाधिवेशन समक्ष प्रस्तुत गरिएको छ। बाधा अड्काउ फुकाउने प्रस्ताव 2075 जेठ 3 गते नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एकीकृत भई निर्माण भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम सम्मानित सर्वोच्च अदालतबाट 2077 फागुन 23 गते बदल भएको सर्वोच्च अदालतको आदेश बमोजिम निर्वाचन आयोगले दिएको 15 दिनको समयभित्र पुनः नयाँ नाममा दर्ता हुन नेकपा माओवादी केन्द्रको मुख्य नेतृत्वले अस्वीकार गरेको र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट नेकपा माओवादी केन्द्र अलग भएको सोको परिणामस्वरूप नेकपा एमाले पुनः क्रियाशील भएको र 5 वर्षभित्र महाधिवेशन सम्पन्न गर्नुपर्ने संवैधानिक व्यवस्था अनुरूप छोटो समयमा विधान महाधिवेशन र नेतृत्व निर्वाचनका लागि राष्ट्रिय महाधिवेशन समेत सम्पन्न गर्नुपर्ने विशेष परिस्थिति सृजना भएको पार्टी विभाजन गर्ने षड्यन्त्रलाई परास्त गर्दै पार्टीको आत्मविश्वासलाई बलियो बनाउन र राष्ट्रिय राजनीतिमा यस पार्टीको नेतृत्वलाई हैसियत सुरक्षित गर्दै संगठनात्मक शक्ति र जनाधार विस्तार गर्नका लागि राष्ट्रिय प्रतिनिधि परिषदको दायरालाई फराकिलो बनाउन आवश्यक भएको आञ्चलिक ढाँचाको ठाउँमा मुलुकको संविधान बमोजिम प्रादेशिक ढाँचाका आधारमा प्रतिनिधित्व हुने प्रबन्ध गर्न र एकता एकीकरणको महत्त्वलाई आत्मसात गर्दै निरन्तरता दिन आवश्यक भएको र राष्ट्रिय प्रतिनिधि परिषद सदस्यको निर्वाचन सम्बन्धी विद्यमान व्यवस्थाका आधारमा विधान महाधिवेशन आयोजना गर्न पार्टी विधानको धारा 15 क र धारा 19 क मा उल्लिखित व्यवस्थाका कारण बाधा उत्पन्न भएकोले सो बाधा हटाई व्याय बमोजिमको व्यवस्था गर्न आवश्यक भएको हुँदा यो विधानको धारा 74 को आधारमा विधानको धारा 15 क र धारा 19 क को सट्टामा व्याय बमोजिम हुने गरी बाधा अड्काउ फुकाउने आदेश जारी गर्दछ। धारा 15 क को सट्टामा धारा 15 क केन्द्रमा एक राष्ट्रिय प्रतिनिधि परिषद रहनेछ। त्यसमा व्याय बमोजिमका सदस्यहरू रहनेछन्। एक केन्द्रीय कमिटीका
पदाधिकारी तथा सदस्यहरू, 2 केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा परीक्षण आयोग, केन्द्रीय निर्वाचन आयोग र केन्द्रीय सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्चका पदाधिकारी र सदस्यहरू, 3 केन्द्रीय विभागका पदाधिकारी र सदस्यहरू मध्येबाट 10 जनाका दलले निर्वाचित हुने सदस्य, 4 प्रदेश कमिटी र सो सभाका विशेष कमिटीका पदाधिकारी र सदस्य, 5 जिल्ला कमिटी र सो सभाका विशेष कमिटीका पदाधिकारी, 6 भूगोलको जिल्लामा प्रत्येक निर्वाचन क्षेत्रको प्रतिनिधित्व हुने गरी जिल्ला कमिटीबाट छनौट गरिएका 1 जना सदस्य र 1 जना महिला सदस्य, जिल्लाको प्रतिनिधित्व हुने गरी छानिएका 1 जना दलित सदस्य, पार्टीको जनवर्गीय सङ्गठनका केन्द्रीय कमिटीका वरिष्ठतम पदाधिकारी तथा सदस्यहरू मध्येबाट 10 जनाका दलले छनौट गरिएका सदस्य, 8 पार्टी सदस्य रहेका प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका सदस्य, जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुख, महानगर, उपमहानगर, नगरपालिका प्रमुख र उपप्रमुख, गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष, 9 उपरोक्त बमोजिम कायम हुने कुल सदस्य सङ्ख्याको बढीमा 10% केन्द्रीय कमिटीबाट मनोनित गरिने सदस्य। धारा 19 को सुरु वाक्यको सट्टामा केन्द्रीय कमिटीले विभिन्न विषयमा आवश्यक सल्लाह सुझाव दिनका निम्ति आफ्नो कमिटीको कुल सदस्य सङ्ख्या ननाग्ने गरी 1 सल्लाहकार परिषद गठन गर्नेछ भन्ने वाक्य उल्लेख गर्ने क्रमहरू मैले त्यही 78 असोज 8 र 9 गते सम्पन्न भएको पार्टी केन्द्रीय कमिटीको बैठकको निर्णय बमोजिम विधान महासचिव समक्ष प्रस्तुत गर्ने भनेर निर्णय गरिए बमोजिम पारित भएको यो प्रस्ताव यो सम्मानित विधान महाधिवेशन समक्ष प्रस्तुत गरेको छु। बाधा अड्काउ सम्बन्धी यो प्रस्ताव यस विधान महाधिवेशनले अनुमोदन गर्नेछ भन्ने मेरो अपेक्षा छ। धन्यवाद। अभिवादन। यो पालि पक्कै पनि सङ्गठन विभाग प्रमुखको मन्तव्य सकिएकोमा मात्रै होइन, यो बाधा अड्काउ फुकाएको कुरामा हाम्रो आदेशमा समर्थन छ भनेको होला, फेरि एकचोटि यो आदेशमा हाम्रो समर्थन छ भनेको होला। बाधा अड्काउ फुकाउ आदेश अनुमोदन भएको छ महाधिवेशनबाट, अब त्यो विधानको अङ्ग भएको छ। यद्यपि यो विधान धेरै लामो जाँदैन, तपाईँहरूले फर्सीसम्म नयाँ विधान तयार गरिसक्नुहुन्छ, तर त्यतिन्जेलको लागि यो विधानको अङ्ग बनेको वास्तवमा मैले यस्तै भन्ने चलाउनुहुन्छ है। पास भएको सूचना गर्दा यो पास भएको बेहोरा म अनुरोध गर्छु। बिचमा सानो एउटा रोचक कार्यक्रम हामीले राखेका छौँ। नेकपा एमाले वृद्ध वृद्धाहरू, युवाहरू, बालबालिकाहरू सबैलाई माया र सम्मान गर्छ। संयोग आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस पनि रहेछ। मनमोहन अधिकारीलाई सम्झिँदै उहाँले सुरु गर्नुभएको ज्येष्ठ नागरिक भत्ता संयोगवश आज हामीले त्यति बेला महिनाको 100 थियो, अहिले दिनको 133 पुगेको छ। हामीले यसरी वृद्ध वृद्धहरूलाई सम्मान गर्छौँ। म उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ रहनुभएका सबै ज्येष्ठ नागरिक कमरेडरलाई पनि सम्मान छ। तर अहिले मैले ज्येष्ठ नागरिकको कुरा गर्न खोजेको होइन, मैले नानीहरूको कुरा गर्न खोजेको। नानीहरूले कमरेड केपीलाई र नेकपा एमालेलाई असाध्यै माया गर्छन्। हामीले पनि माया गर्छौँ। अझ केपीको नेता अध्यक्षहरूले असाध्यै धेरै माया गर्नुहुन्छ। त्यो माया यहाँ आज एउटा प्रकट हुन लागेको छ। हाम्रा केही नानीहरूले उहाँलाई आज एउटा गिफ्ट दिन खोज्दैछन्। गिफ्ट मैले बुझेसम्म तपाईँहरू प्रत्येकको मोबाइलमा पुग्ने र नेकपा एमाले के हो, नेकपा एमाले के गर्यो सरकारमा होला भन्ने बुझाउने असाध्यै सुन्दर सामग्री हो भन्ने मैले बुझेको छु। म गलत पक्कै छैन होला भन्ने लाग्छ। त्यो उपहार
हस्तान्तरणका लागि सानी छोरी अश्विनी भेटवाल सहितको टिमलाई यहाँ आउन र आफूले तयार गरेको सामग्री पार्टीका अध्यक्ष श्रीमती केपी शर्मा ओलीलाई हस्तान्तरण गर्नमा आएको छ। अश्विनी भेटवाल र उहाँको टिमलाई धेरै धेरै धन्यवाद छ। यो प्राविधिक साथीहरूलाई यो उहाँले दिनुभएको उपहार बजाइदिन म आग्रह गर्छु। तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ। नेता बन्नलाई सपना देख्नुपर्छ, जनताका दुःखबाट जस्तै स्वाभिमानी नेपाली भई खुट्टा टेक्नुपर्छ, छातीभित्र सगर्वले नेपाल लेख्नुपर्छ। देशलाई शासक होइन सेवक चाहिएको छ। सेवक त्यो हो जसले सपना देख्छ, सपनामै देशको विगत वर्तमान र आगत खुट्याउँछ अनि सङ्कल्प गर्दछ। राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, स्वाधीनता र स्वतन्त्रताका लागि हरदम लड्छ, लड्दै अघि बढ्छ। नाम बदनाम देख्दैनौँ, आफ्ना पराया चिन्दैनौँ। उसले देश देख्छ, जनता देख्छ अनि कसम खान्छ देशकै लागि मर्ने र मर्नु अघि केही गर्ने। अनि बिस्तारै उठ्छ धरहरा, बन्छ रानी पोखरी, बढ्न जान्छ सगरमाथाको उचाइ, छापिन्छ चुच्चे नक्सा, चल्छ पानी जहाज, आउँछ रेल र मेलुन्ची। सडक पूर्वाधार, राजमार्ग, सीमा सुरक्षा, विदेशमा अलपत्र नेपालीको उद्धार, स्वदेशमै रोजगारी सृजना, निःशुल्क खोपको व्यवस्था लगायत तमाम कार्य गर्दै यात्रा अघि बढ्छ। यात्रा यतिमा मात्रै रोकिँदैन। आफ्नो अलग्गै नेपाल स्याटवान नामक भू उपग्रह अन्तरिक्षमा प्रक्षेपण गरी भूमिमा मात्र नभई ब्रह्माण्डमा समेत आफ्नो उपस्थिति जनाई विश्व जगतमा आधुनिक नेपालको पहिचान स्थापित भएको छ। आउँछन् अनेकौं चुनौती, डटेर सामना गर्ने सामर्थ्य राख्दछ। पार्टीलाई एक ठिक्का राख्न लड्छ र सङ्कल्प पुरा गर्दछ। बादमा फस्दैनौँ, लाभ हानि देख्दैनौँ, देख्छ त केवल देश र जनता, अर्थात् समृद्ध नेपाल, सुखी नेपाल। धन्यवाद अश्विनी भेटवाल र सबै टिम। उहाँले यो उपहारको बारेमा बोल्नु खोज्नुभएको छ। एकदमै छोटोमा आफ्नो भनाइराख्नु पनि म आग्रह गर्छु। विधान अधिवेशनको सफलताको शुभकामना दिन चाहन्छु। मेरो नाम छ अश्विनी भेटवाल र म लगायतको टिम चाहिँ हामी यहाँ आज उपस्थित भएका छौँ। र अब एज अ युथ हामी ग्रो अप हुँदै जाँदाखेरि चाहिँ विटनेस्ड अ सिरिज अफ इन्स्टेन्सेस। त्यो सिरिज अफ इन्स्टेन्सेसले चाहिँ देशमा अस्थिरता पनि ल्याएको हामीले देखेका छौँ। तर विगतका केही वर्षदेखि चाहिँ हामीले हाउएभर हामीले चाहिँ विगतका केही वर्षदेखि चाहिँ we've also witnessed many changes। जुन हाम्रो यो रिसेन्ट फर्मर गभर्मेन्ट थियो, यसले चाहिँ हामीलाई एउटा बेग्लै किसिमको एउटा स्पार्क अफ होप दिएको छ। जस्तो एउटा हामीले चाहिँ आँखा खोली पनि एउटा सभरेन, एउटा उन्नतिशील, प्रगतिशील नयाँ नेपालको कल्पना गर्न सक्ने भएका छौँ। र यही स्पार्क अफ होपलाई चाहिँ क्रेडिट दिँदै, एज द्याट
क्रेडिट मस्ट बी गिभन वेयर इट डिजर्भ्स। त्यसैले चाहिँ अर्थात् प्रशंसायोग्य कार्यको चाहिँ प्रशंसा गर्नुपर्छ भन्ने बिलिभ राखेर चाहिँ हामीले आज यो सानो एउटा भिडियो चाहिँ प्रेजेन्ट गरेका छौँ र वी वुड लाइक टु गिभ दिस भिडियो एज अ गिफ्ट एज अ टोकन अफ अप्रिसिएसन टु द पार्टी फ्रम अस टु आवर फर्मर रेस्पेक्टेड प्राइम मिनिस्टर मिस्टर केपी शर्मा ओली। र यो भिडियोले चाहिँ पार्टीलाई चाहिँ अझै यस्तै विकासका मूलहरू फुटाउन चाहिँ प्रोत्साहित गर्छ भन्ने आशा राख्छौँ र यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनु सबैलाई आग्रह पनि गर्दछु। धन्यवाद। यो सुन्दर उपहार अध्यक्ष मार्फत हामी सबैले पायौँ। तपाईँहरूको सबैको मोबाइलमा त्यसलाई पठाइनेछ। त्यसो भयो भने तपाईँहरूलाई एउटा राम्रो प्रचार सामग्री पनि बन्नेछ। यति कुरा अनुरोध गरेर अब म महाधिवेशन समक्ष प्रस्तुत हुने दस्तावेज प्रस्तुतिको श्रृङ्खलामा प्रवेश गर्न चाहन्छु। आज तपाईँहरू समक्ष छलफल र सुझावका लागि र पारित गर्नका लागि तीनवटा दस्तावेज अलि मैले भने जस्तो राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रस्ताव र विधान संशोधन प्रस्ताव जो एउटै डकुमेन्टमा तपाईँहरूको हात परेको छ। नपरेको भए नजिकका स्वयंसेवक साथीहरूसँग सम्पर्क गरेर त्यो दस्तावेज दिनुहोला। तपाईँलाई नोट गर्न पनि सजिलो होस् भनेर त्यही मार्जिन पनि राखिएको छ र पछाडि केही खाली पानाहरू पनि राखिएको छ। त्यसबाहेक तपाईँहरूको जानकारीका लागि अनुशासन आयोग र लेखा परीक्षण आयोगबाट पनि प्रतिवेदन प्रस्तुत हुनेछ। त्यो जानकारीको लागि हो र केन्द्रीय सल्लाहकार परिषदबाट पनि संक्षिप्त उनीहरूलाई जानकारी प्राप्त हुनेछ। आज हामीले यी सबै कामहरू सघाउनु पर्नेछ र ग्रुप छलफलका लागि ग्रुप विभाजन समेत गरिसक्नुपर्नेछ। हामी अलिकति स्ट्रेसमा छौँ र पनि हामी सक्छौँ भन्ने मलाई लाग्छ। अब म राजनीतिक प्रतिवेदनको सार, त्यसको सिनोप्सिस प्रस्तुत गरेर प्रतिवेदन महाधिवेशन समक्ष छेउल गरिदिनुको लागि पार्टीका आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई अनुरोध गर्दछु। त्यो लगत्तै कमरेड ईश्वर पोखरेल महासचिवले आफ्नो संगठनात्मक प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। सिक्वेन्स हाम्रो क्रम त्यसरी हुनेछ। कमरेड अध्यक्ष। देशका 7वटै प्रदेश, सबै जिल्ला, सबै पालिका, विशेष प्रदेश र जिल्ला एवं प्रवासबाट समेत त्यस प्रथम विधान महाधिवेशनमा उपस्थित हुनुभएका प्रिय कमरेडहरू, सबभन्दा पहिले त म यहाँहरूलाई यस हामीले सुरु गरेको एउटा नयाँ अभ्यास विधान महाधिवेशन, यस सन्दर्भमा हार्दिक अभिवादन भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु र फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी फुलचोकीको फेद मनोरम
प्राकृतिक छटा, गोदावरी, बोटानिकल गार्डन, मत्स्य पालन फार्म लगायत युरेनियम, मार्बल जस्ता खनिजहरू पाइने ठाउँ, अत्यन्तै मनोरम ठाउँ। यस ठाउँमा भेला भएको छ। एउटा नयाँ परिस्थितिमा नयाँ चुनौतीहरू अगाडि राखेर तिनीहरूलाई पराजित गर्ने सङ्कल्प बोकेर नयाँ अभिभाराहरू पुरा गर्ने अठोटका साथ जम्मा भएका छौँ र मैले विश्वास लिएको छु यहाँबाट जाँदा हामी अवश्य नै अझ बढी उत्साह, आत्मविश्वास र अठोटका साथ जानेछ। प्रिय कमरेडहरू, यस विधान महाधिवेशनको सुखद घडीमा म यस पार्टीका संस्थापक महासचिव पुष्पलाल, जननेता मदन भण्डारी, प्रथम जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी सहित आन्दोलनका अग्रज व्यक्तित्वहरूप्रति उच्च सम्मानका साथ श्रद्धासुमन अर्पण गर्दछु। उहाँहरूको प्रेरणाले हामीलाई लक्ष्यतर्फ अविचलित रूपमा अगाडि बढ्न सदा मार्गदर्शन गरिरहन्छ। नेपालको देशभक्तिपूर्ण युद्ध, लोकतन्त्रका निम्ति भएका सङ्घर्ष एवं आर्थिक सामाजिक रूपान्तरणका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। अग्रगामी परिवर्तनको यात्रामा सहभागिता, त्याग र बलिदानका गाथाहरू सिर्जना गर्ने घाइते, अपाङ्ग तथा बेपत्ता नागरिकका परिवारजनसहित समस्त न्यायप्रेमी जनताप्रति उच्च सम्मान र अभिनन्दन व्यक्त गर्दछु। विधान महाधिवेशन हाम्रो पार्टी जीवनमा सुरु गरिएको नौलो अभ्यास हो। विगतमा पार्टीको सर्वोच्च संस्था राष्ट्रिय महाधिवेशनबाट नीति विधि र नेतृत्व निर्माण हुँदै आएको थियो। विधि र नीति निर्माणको विषय नेतृत्व चयनको राप र चापबाट मुक्त रहन सकोस् र यस सम्बन्धी बहस एवं निष्कर्ष वस्तुगत, सन्तुलित, सृजनात्मक बन्न सकुन् भन्ने उद्देश्यले यस खालको विशेष प्रबन्ध गरियो। पहिलोपल्ट आयोजित विधान महाधिवेशनलाई सार्थक र परिणाममुखी बनाउन कमरेडहरूले रचनात्मक योगदान पुर्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। हामी सबैलाई थाहै छ 2075 जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच एकीकरण नभएको भए नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आजभन्दा 2 वर्षभन्दा अगाडि नै सम्पन्न भइसकेको थियो। एकीकरण पछिका झन्डै 3 वर्ष हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाकै रूपमा क्रियाशील रह्यौँ। एकातिर सीमित व्यक्तिका निस्वार्थ र षड्यन्त्रका कारण एकीकरण निष्कर्षमा नपुग्नु र अर्कातिर सर्वोच्च अदालतको 2077 साल फागुन 23 गतेको फैसला दुवै पार्टीलाई एकीकरण पूर्वको अवस्थामा फर्काएपछि आज हामी नेकपा एमालेका रूपमा क्रियाशील रहेका छौँ।
तर यो नेकपा एमाले राजनीतिक रूपमा एकीकरण र नेकपाको निरन्तरता सहितको तथा त्यसकै सकारात्मक विरासत बोकेको पार्टी यो एमाले एकीकृत पार्टी। तसर्थ यो महाधिवेशन एकीकृत पार्टीको प्रथम विधान महाधिवेशन बनेको। विधान महाधिवेशन आयोजना गरिरहेको यस घडीमा नेपाली कम्युनिस्ट आन्दोलन समक्ष नयाँ चुनौती र प्रतिकूलता थपिएको छ। विशाल सम्भावना सहित भएको पार्टी एकीकरण भङ्ग भएको छ। कम्युनिस्ट पार्टीका नाममा केही व्यक्तिहरूले आन्दोलनलाई नै बदनाम गर्ने काम गरेका छन्। नेकपा एमालेबाट केही व्यक्तिहरू बाहिरिए। उनीहरूले संगठनात्मक अराजकता, पदलोलुपता र फुटलाई प्रश्रय दिइरहेका छन्। हाम्रो पार्टी प्रतिपक्ष भूमिकामा फेरिएको छ। पार्टीका विरुद्ध घेराबन्दी र आक्रमणका नयाँ श्रृङ्खलाहरू सुरु भएका छन्। संविधान, लोकतन्त्र, स्थिरता र एकता समृद्धिको अभियान एवं राष्ट्रिय हितमाथि आक्रमण बढेको छ। मुलुकको भविष्य जोखिममा परेको छ। हाम्रा सामु दक्षिणपन्थी अवसरवाद र संगठनात्मक अराजकतालाई परास्त गर्दै नेपाली कम्युनिस्ट आन्दोलनलाई सही दिशामा अघि बढाउने दायित्व छ। जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादका आधार निर्माण गर्ने अभिभारा छ। अभिभाराहरू पुरा गर्ने हाम्रो यात्रामा खडा भएका माथि उल्लेखित चुनौतीहरूको सामना गर्नु र तिनलाई पराजित गर्नु पर्नेछ। महाधिवेशनमा प्रस्तुत राजनैतिक प्रतिवेदनमा मैले 9 महाधिवेशनका निष्कर्षको चर्चा गरेको छु। पार्टी एकीकरण, पार्टीको आन्तरिक जीवनमा देखा परेको प्रवृत्ति तथा समस्याहरूलाई उल्लेख गरेको छु। यस अवधिमा सम्पादित कामको संक्षिप्त समीक्षासहित वर्तमान राष्ट्रिय भूराजनीतिक परिस्थितिका मुख्य प्रवृत्तिको विश्लेषण पार्टीका सिद्धान्त, नीति र कार्यक्रम अद्यावधिक पुनरावलोकन, परिवर्तित सन्दर्भमा पार्टी निर्माण तथा हाम्रा आगामी कार्यभार जस्ता विषयमा केही प्रस्तावहरू प्रस्तुत गरे। कमरेडहरू, 2071 साउन 1 गते मेरो नेतृत्वमा 161 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित भएसँगै नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ। राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रस्ताव र विधान सर्वसम्मतिमै पारित भए पनि केन्द्रीय नेतृत्वको निर्वाचन भने निकै जटिल बन्यो, जसका कारण एक साताका लागि तय गरिएको महाधिवेशन झन्डै 2 हप्तासम्म महाधिवेशन पार्टीभित्र कुनै नीतिगत मतभिन्नता भएमा त्यसको समाधान गर्ने तलो हो र हुनुपर्छ। पारित नीतिको मार्गदर्शन र निर्वाचित नेतृत्वको अगुवाईमा पार्टीमा उन्नत स्तरको एकता र ऊर्जा निर्माण गर्ने पार्टीको सर्वोच्च निर्णय। तर 9 राष्ट्रिय महाधिवेशनमा नेतृत्व चयनको क्रममा सिर्जित अस्वस्थता र कटुताका असर महाधिवेशन पछि पनि समाप्त हुन सक्छ। 9 राष्ट्रिय महाधिवेशनले निकालेका निष्कर्षहरू आम रूपमा सही थिए र निर्धारण गरेका कार्यभारहरू हामीले सम्पन्न गरेका छौँ। प्रतिनिधि कमरेडहरू, आजको अन्तर्राष्ट्रिय परिस्थिति र भूराजनीतिका मूलभूत पक्षहरू 9 राष्ट्रिय महाधिवेशन विश्लेषण गरेका जस्तै छ। तर यस बीचमा केही नयाँ घटना र प्रवृत्तिको भने विकास भएको छ। जस्तै श्रमको स्वरूप र क्षेत्र, श्रम सम्बन्ध र शोषणका स्वरूपमा अकल्पनीय परिवर्तन आए।
उत्पादनमा अत्याधुनिक प्रविधिको प्रयोगले श्रमिकहरूको ठुलो सङ्ख्यालाई बेरोजगार भूमि उद्योग र वित्तीय पुँजीमाथि क्रमशः एकाधिकार जमाउँदै अघि बढेको विश्व पुँजीवाद त्यति बेला सूचना र ज्ञानमाथिको वर्चस्वमा सूचना प्रविधिको तीव्र विकासले मानव जीवनमा थुप्रै सकारात्मक प्रभाव पनि पारेको छ। तर सूचनाको भण्डारण सीमित कम्पनीहरूको हातमा रहनु र त्यसको प्रयोग दुरुपयोग एकाधिकार पनि उनीहरूसँगै रहनु समाजमा नयाँ चुनौती समेत व्यक्तिका निजी सूचना अर्थात् डेटालाई विश्लेषण गरेर बजारीकरण गर्ने, व्यक्तिको निजी जिन्दगीलाई निशाना बनाउने, गलत सूचना या अर्धसत्य सूचना मार्फत समाजको मनोविज्ञानलाई नै प्रभावित गर्ने राज्यको सार्वभौम भूमिका कमजोर पार्ने उदार राजनीति विरुद्ध सङ्कट खडा गर्ने जोखिम बढेर गएका छन्।